देशलाई विकासको बाटोमा, सुशासनको बाटोमा, समृद्धिको बाटोमा लानै पर्छ। यस कामका निम्ति हामीले शिक्षित, सक्षम, दक्ष जनशक्ति बिना निर्माण गर्ने भनेको त जनताले हो। जनताले निर्माण गर्ने भएको हुनाले जनता, नागरिक, हामीले कस्तो उत्पादन गर्न सक्छौँ त्यसमा नै भर पर्छ। हामी कस्तो जनशक्ति उत्पादन गर्न सक्छौँ, हाम्रो अब उद्देश्य सुशासन हो, हाम्रो अबको उद्देश्य आर्थिक विकास, उन्नति हो, जसबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। अर्को कुरो, हामीले एउटा नेसनल भिजनको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। यसका पछाडि गम्भीर अर्थ छ, मैले त्यसको व्याख्या लगातार गरिरहेको छु। यसकारण कि उन्नति, समृद्धि आदिले मात्रै पनि समाज सुखी हुन सक्दैन, व्यक्ति सुखी हुन सक्दैन। सम्पन्न छ, समृद्ध छ, तर पनि एउटा त्रासको वातावरणभित्र बाँच्नु परेको छ भने सम्पन्नताले के गर्ने, ऊ निदाउन सक्दैन, उसलाई खानेकुरा भए पनि ऊ खान सक्दैन त्रसित अवस्थामा। ऊ अपमानित जिन्दगी बिताएको छ भने सचेत मान्छेले अपमान अरू जीव जस्तो होइन मान्छे, त्यस कारण उसलाई जैविक र मानवीय आवश्यकताहरू, उचित आवश्यकताहरूको परिपूर्ति हुनु पर्यो। मानवीय आवश्यकता भन्दा जैविक भन्नाले खाने, लाउने, न्यानो, तातो, चिसो आदि इत्यादि यी कुराहरू परे, तर मानवीय भन्दाखेरि सुरक्षाको क्षेत्र, सम्मानको क्षेत्र, समानताको क्षेत्र, यी कुराहरूको पनि प्राप्ति हुनुपर्छ र ढुक्कको एउटा मानव उचित समाज हुनुपर्छ। त्यसो भयो भने मात्रै समृद्धिमा यी कुराहरू मिसिएपछि मात्रै सभ्य, सुसंस्कृत समाज निर्माण भयो भने मात्रै मान्छे सुखी हुनसक्छ। यसर्थ हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। हाम्रो भिजन के त, एजुकेसनको हाम्रो भिजन के त भन्दा, एउटा म नीति कार्यक्रमको सम्बन्धमा अथवा भिजनको सम्बन्धमा भन्न चाहन्छु, यो भिजन, एम, मोटो, कमिटमेन्ट आदि इत्यादि राख्दा यस्तो नराखौँ जो राख्नेलाई नै सोध्यो भने भन्न नसकियोस्, पक्नुहोस् है, त्यो त किताब हेर्नुपर्छ के राखियो भन्ने गरी नराखियोस्। भिजन के? सर्वे भवन्तु सुखिनः, सजिलो छ नि भिजन त, पुग्ने कहाँ, हाम्रो अन्तिम लक्ष्य के हो भन्दा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, उहिलेदेखि भन्दै आएको कुरा हो यो। कि भिजन हाम्रो कहाँ पुग्ने हो त, उद्देश्य के छ हाम्रो भन्दा बुझिने गरी अथवा समृद्ध नेपाल, सुखी नेपाली भनेको त्यही हो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। त्यसलाई अहिलेको प्रचलित भाषामा हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। हाम्रो भिजन के त भन्दा, विद्वान पुर्खाका सन्तानलाई हामी अब विद्वान नै बनाउने हो, भिजन त्यही हो। हाम्रो एकदम बुझिने खालका चाहिँ नै आफ्ना भिजन, एम्स, टार्गेट्स यी सबै हुनुपर्छ। अर्को कुरा के छ भने, हामीले टाइअप गरेर लानुपर्ने दुईवटा कुरा पनि छन्। यो एउटा नेसनल हाम्रो भिजनसँग एउटा त छँदैछ, यसबाहेक हामीले टार्गेट गर्नुपर्ने अरू दुईवटा कुरा छन्। एउटा, हामी सन् 2022 एलडिसीबाट चाहिँ आफूलाई अपग्रेड गर्दैछौँ, अनि 2030 पुग्दाखेरि हामीले सस्टेनेबल डेभलपमेन्ट गोलका गोल्सहरूलाई र 17 गोल्स, जसमध्ये एजुकेसनल गोल एउटा महत्त्वपूर्ण गोलभित्र छ, र यी 17 गोल र 179 सब टार्गेट्स अथवा टार्गेट्स, यी गोल्स र
169 ती पुरा गर्ने हिसाबले आफ्नो ठाउँमा भूमिका कसरी खेल्न सकिन्छ अथवा एजुकेसनल सेक्टरले कसरी भूमिका खेल्ने र त्रिभुवन विश्वविद्यालयले चाहिँ त्यसमा आफ्नो भूमिका चाहिँ के खेल्छ यो कुरालाई पनि हामीले टाइअप गरेर लानुपर्छ किनभने यो हाम्रो कमिटमेन्ट